नेपाल राष्ट्रले बहसको विषय बनिरहेको छ। बहसको विषयमा अहिले नेकपाभित्रको बहसलाई नै मुख्य केन्द्रबिन्दु मानेर आम जनताको बिचमा, मिडियाको बिचमा र सबै ठाउँमा यो चर्चा भइरहेको छ। र यसको म यति मात्रै भनौँ, खास गरी नेकपाभित्रको बहस एक समय बहसको रूपमा थियो। बहस अलि बढेर विवादको रूपमा अगाडि बढ्यो र आजको मिति अहिले म यहाँ बोलिरहँदा यो फेरि बहसमा झरेको छ। अब बहसबाट यो सहमतिको दिशातर्फ अगाडि बढ्छ र सहमति हुन्छ र नेता नेतृत्वको बिचमा सहमति हुन्छ। र अहिले जुन दस्तावेजहरू प्रस्तुत भएका छन्, दस्तावेज पार्टीका मातहतका कमिटीहरूमा प्रस्तुत भएको छैन। यद्यपि दुवैतर्फका नेताहरूले त्यसलाई प्रकाशित गरेर केन्द्रीय कार्यालयको नामबाट प्रकाशित गरेर जुन ढङ्गले बाहिर लिएर आउने काम गर्यो, एज अ कार्यकर्ताको हिसाबले, सिस्टम बुझेको हिसाबले हामीले त्यो कुरालाई स्वीकारेका छैनौँ। त्यो तल कार्यकर्ताको बिचमा अथवा आम त्यसलाई प्रचारको विषय हो, त्यो चाहिँ सचिवालयकै तहको विषय हो। सचिवालयमा छलफल चलिरहेको छ र सचिवालयमा चलेको छलफलले त्यसलाई अब स्थायी कमिटीमा छलफल हुन्छ र स्थायी कमिटीबाट त्यो दस्तावेज केन्द्रीय कमिटीमा आउँदा नआउँदै त्यो दस्तावेजका राम्रा पक्षहरूलाई सङ्ग्रहित गर्ने र त्यसका कतिपय अब वैयक्तिक आरोप प्रत्यारोपका कुराहरूलाई हटाएर एउटा पोलिटिकल डकुमेन्ट बनाएर केन्द्रीय कमिटीमा आउँछ र केन्द्रीय कमिटीले पारित गरेपछि मात्रै त्यो तल छलफलको विषय बन्छ। त्यसैले यो अहिले अनौपचारिक रूपमा छलफल भइरहेको हो र जाने प्रक्रिया नै त्यही हो र केन्द्रीय कमिटीमा त्यसलाई एकीकृत ढङ्गको एउटा राजनीतिक डकुमेन्ट तयार हुन्छ र त्यो आधारमा नै अगाडि बढ्ने भएको हुनाले नेकपाभित्रको अहिलेको बहस त्यही ढङ्गले टुङ्गिने भएको हुनाले धेरैले भ्रम नरहोस्। धेरै साथीहरूलाई अब धेरै समाचार पनि बनाइरहन आवश्यक पनि छैन, किनभने नेकपा फुट्दैछ, यस्तो हुँदैछ, फलानु नेता यता जाँदैछ, टाउको यति यति हुँदैछ, यस्ता खालका कतिपय समाचारहरू अनुमानका भरमा लेखिएका समाचारहरूमा कुनै सत्यता छैन कि नेताहरूको बिचमा सबै कुरा थाहा छ उहाँहरूलाई। किनभने यो मुलुकको कम्युनिस्ट आन्दोलन, यो मुलुकको लोकतान्त्रिक आन्दोलन, यो मुलुकको गणतन्त्र प्राप्तिको आन्दोलनमा उहाँहरू जुन ढङ्गले हिजो सँगै रहेर काम गर्नुभएको हो र समृद्धि र मुलुक निर्माणको अभियानमा पनि उहाँहरू साथमै रहनुहुनेछ र नेकपाभित्रको नेताहरू मात्रै होइन, सबै राजनीतिक दलहरू अन्ततगत मुलुकको समृद्धि र जनताको समृद्धिको लागि सबै वास्तवमा राजनीतिक रूपमा प्रतिस्पर्धा तर निर्माणको रूपमा चाहिँ हामी एकअर्कामा सहकार्य गरेरै अगाडि बढ्ने प्रवृत्ति र त्यो अनुसारको व्यवस्था हामीले निर्माण गरिसकेको कारणले अब धेरै बहस गरेर अब फेरि समय कटाउने खालको स्थिति बन्दैन। छिटै नेकपा बिचको आफ्नो आन्तरिक बहसलाई, आन्तरिक एकतालाई मजबुत बनाएर अगाडि जाने कुराको अब छिटै हामीले त्यो महसुस गर्नेछौँ र आम जनताले पनि महसुस गर्नेछौँ। र म सबै अन्य राजनीतिक दलका सबै नेताहरूलाई, केशवजीलाई, प्रदीपजीलाई धेरै धन्यवाद दिन चाहन्छु। सल्लाह सहित राख्नु भएको छ कि पार्टीहरूको बिचको आन्तरिक एकता मजबुत हुन सकोस्, नेकपा अझै एकता हुन सकोस्, उनीहरू बिचमा नछुटोस् नटुटोस् भनेर जुन उहाँहरूले आफ्नो अभिव्यक्ति राख्नु भएको छ, धेरै धन्यवाद दिन चाहन्छु। र नेपालका सबै राजनीतिक दलहरू वास्तवमा आफ्नो एजेन्डामा प्रखर उत्रिनुहोस्, अगाडि बढ्नुहोस्, तर आफूभित्रको आन्तरिक समस्यामा धेरै बहस विवाद नहोस् भन्ने कुरामा हामी युवा पुस्ता सबै लागिरहेका छौँ। काङ्ग्रेसभित्रको युवा पुस्ता, हाम्रो प्रदीपजीहरू लगायतको पुस्ता पनि त्यही हो र हामी नेकपाभित्रको हामीहरू पनि त्यही ढङ्गले अगाडि बढेका छौँ। त्यसो भएको कारणले हामीले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्छौँ। भनेपछि अब दुईटा प्रतिवेदन चाहिँ थाती राखेर अर्को प्रतिवेदन आउने हो? दुईटा प्रतिवेदन 100% फिर्ता हुँदैन। दुईटा प्रतिवेदनलाई समायोजन गर्ने हामीले स्थायी कमिटीभित्र छलफल हुँदाखेरि सम्भवतः त्यसको एउटा कार्यदल बनाएर दुईटै प्रतिवेदनका राम्रा पक्षहरूलाई हामी एउटै बनाउँछौँ र त्यहाँभित्रको मैले भने वैयक्तिक आरोप प्रत्यारोपको कतिपय बुँदाहरू पनि छन्। त्यसैले ती बुँदाहरूलाई दुवै पक्षका ती बुँदाहरूलाई हटाइन्छ र एउटा राजनीतिक प्रतिवेदनको रूपमा त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हुन्छ। त्यसो भएको कारणले त्यसमा कुनै वास्तवमा अब तलमाथि हुने छैन र हामी त्यही ढङ्गले अगाडि बढ्छौँ र दुईटा प्रतिवेदनलाई समायोजन गरेर एउटै प्रतिवेदन बनाएर अगाडि जाने चाहिँ हाम्रो अबको वास्तवमा नेताहरू बिचको समझदारी पनि यही बनेको छ र यो बन्नको लागि धेरै खालका नेता नेतृत्वहरू धेरै अभियानका साथ लाग्नु पनि भएको छ, अगाडि बढ्नु भएको छ र पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्छौँ। जहाँसम्म अर्को नेतृत्वको कुरा आयो, नेतृत्व युवा पुस्ता हामी भनिरहेका छौँ। अब खास गरी जनता समाजवादी पार्टीले केशवजी जस्ता साथीहरूलाई अब पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा छन् र हामी पनि पार्टीको सेन्ट्रल लेभलमै छौँ। तर पार्टीको फर्स्ट मेन चाहिँ को हुने,
कुराको बारेमा हेर्दाखेरि अब पत्रकार मित्रहरूलाई पनि म भन्न चाहन्छु 47 सालदेखि अब 47 का पुस्ताभन्दा अब धेरै पछिका साथीहरू पनि हुनुहुन्छ तर 47 देखि गन्ने हो भने 47 देखि पनि नेतृत्व यिनै नेताहरूको बीचमा राजनीति घुम्यो। यिनै नेताहरूको अनुहार देखाउँदा देखाउँदा तपाईँहरूलाई दिक्क लाग्यो होला। 47 देखि जो नेता छ सबै पार्टीमा हेर्नुहोस् त, कुन पार्टीमा छैन, सबै पार्टीमा उयो। नेपाली कांग्रेसको कुरा गरौँ, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, उहाँहरूको अवसानपछि मात्र अर्को नेता आएको हो नि, होइन र? उहाँहरूको बिचैमा उहाँहरूलाई विस्थापित गर्न कसैले सक्यो? र आज 47 का ती नेताहरू नेपाली कांग्रेसको नेतृत्व गरिराख्नु भएको छ। नेकपा भित्रमै तिनै नेताहरू छन्। त्यसैले नेतृत्व निर्माणको चाहिँ आफ्नो प्रोसेस हुन्छ, दुईटा मात्रै प्रोसेस हो। एउटा गुड सक्सेसर तयार गर्ने, नेताले नै गुड सक्सेसर तयार गर्ने। तर नेतृत्वमा पुगे पछाडि नेताहरूले त्यस्तो सोच्दैन रहेछ, म पछि एउटा गुड सक्सेसर तयार गर्छु, उसलाई हस्तान्तरण गर्छु नेतृत्व भन्ने हुँदैन रहेछ। जो आउँछ ऊ म भए पछाडि निरन्तर मै हुँ भन्ने एउटा चाहिँ हाम्रो मनोविज्ञान, नेपालको राजनीतिको त्यो मनोविज्ञानले काम गरेको छ। त्यसमाले ती नेताहरू सधैँभरि आफै हुनुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो खालको मनोविज्ञान छ। अर्को के हुन्छ भन्दाखेरि प्रतिस्पर्धाको माध्यमद्वारा परास्त गर्ने अर्को विधि त्यही। त्यसैले कम्युनिस्ट पार्टीभित्र वास्तवमा कम्युनिस्ट पार्टी विशुद्ध कम्युनिस्ट पार्टी मात्र भन्दाखेरि कम्युनिस्ट पार्टीको नेता अथवा कम्युनिस्ट पार्टीको नेता निर्माणको एउटा प्रक्रियामा चाहिँ विगतमा कसैले चिनो लगाएर तोकेर नेता हुने गर्थ्यो। तर विगतमा नेकपा एमाले चाहिँ 49 सालदेखि उसले चाहिँ आफूभित्र प्रतिस्पर्धाको राजनीतिलाई विकास गरेको थियो कि नेता चाहिँ तपाईको तीभित्र प्रतिस्पर्धा गरेर कार्यकर्ताको मतद्वारा कोही नेतृत्वमा आउन सक्ने कुरालाई स्थापित गरेको थियो। तर यद्यपि त्यो कुरा पार्टी एकीकरण पछाडि हामीले भङ्ग गरेका छौँ। नेता नेतृत्वले टिक लगाएर चिनो लगाएर मात्रै कोही मान्छे नेता बन्ने कि नबन्ने, कसैले जिम्मेवारी पाउने कि नपाउने भन्ने ठाउँमा छौँ। यो कुराले गर्दाखेरि आज नेकपा भित्रका धेरै नेताहरू वास्तवमा कोही नेताको पछाडि लागेर मात्रै, कोही नेताको पछाडि आफू हिँडेर मात्रै, कसैको फेर समातेर मात्रै मेरो राजनीतिक जीवन सुरक्षित हुन्छ, त्यसकारणले कसै न कसैको पछि लाग्नुपर्छ भन्ने एउटा मनोविज्ञान छ। त्यो मनोविज्ञानको कारणले अनि नेताहरूको पछि लागेका छन् र नेताहरूका विभिन्न समूह उपसमूहहरू गठन भएका छन् र त्यो समूह उपसमूहहरूको बीचको आफ्नो पोजिसन के हुने भन्ने बीचको द्वन्द्वले पार्टीभित्र अहिले समस्या सिर्जना भएको हो। त्यसैले यो कुराको अन्त्य गरेर प्रतिस्पर्धालाई स्वीकार गरेर प्रतिस्पर्धाको माध्यमद्वारा कार्यकर्ताको मतद्वारा कोही मान्छे नेता बन्छ कि बन्दैन भन्ने कुराको चाहिँ ग्यारेन्टी हामीले विधानबाट गर्नुपर्ने हुन्छ र त्यो व्यवस्था, त्यो खालको व्यवस्था नगरेसम्म वास्तवमा नेतृत्वको बीचमा त्यसले समस्या नै खडा गर्छ। यस्तो खालको विग्रहहरू, यस्तो खालको वाद विवादहरू पटक पटक आउने नै गर्छ। त्यसैले त्यो कुरालाई अन्त्य गर्नको लागि वैधानिक व्यवस्थामै हामी चाहिँ पार्टीभित्रको आन्तरिक जीवनको प्रतिस्पर्धालाई अझै सुदृढीकरण गर्ने दिशातर्फ अगाडि बढ्नको लागि हाम्रा प्रयत्नहरू जारी छ। त्यसैले यी समस्याहरू, यो क्षणिक केही बहसहरू यो अन्त्य हुने नै छ र पार्टीभित्र आन्तरिक जीवनमा प्रतिस्पर्धालाई स्वीकार गरेर अगाडि जाने खालको विधिलाई हामीले स्थापित गर्छौँ। जहाँसम्म कतिपय कुराहरू वर्तमान अब भ्रष्टाचारको कुराहरू छन्, काम गर्न नसकेका कुराहरू छन्, यी सबै कुराहरूमा म चाहिँ के देख्छु भने कसैलाई आरोप लगाउन सकिन्छ तर आरोप पुष्टि हुनुपर्दछ र धेरै आरोपहरू लागेका छन्, धेरै शीर्षकहरूमा धेरै नेताहरूको नाम जोडिएको छ। त्यसैले राज्यका विभिन्न अङ्गहरू छन्, ती अङ्गहरूले ती आरोपहरू के हो भन्ने कुराको बारेमा त्यसको पुष्टि गर्नुपर्दछ, त्यसको छानबिन गर्नुपर्दछ। छानबिन गर्नको लागि सरकार बाधक हो भने सरकारले सहजीकरण गरिदिनु पर्दछ, छानबिन गर्नलाई सहज बाटो दिनुपर्दछ। छानबिन गरेर के परिणाम आउँछ म देख्छु अहिले जति पनि आरोपहरू लागेका छन्, आरोप पुष्टि हुँदाखेरि सबभन्दा पहिला हतकडी लगाएर चाहिँ के आरोप पुष्टि भएका मान्छेहरूलाई जेलमा पठाउनको लागि आदेश दिने व्यक्ति नै सायद प्रधानमन्त्री हुन्छ होला। त्यसो भएको कारणले कोही मान्छेमाथि आरोप लागेका छन्, नेकपाका पनि धेरै नेताहरूमाथि आरोप लागेका छन्। हिजो कुनै अरू पनि अमुक पार्टीहरूको चाहिँ नेताहरू वास्तवमा आरोप पुष्टि भएर जेल बसाइ गरेर फर्केको पनि इतिहासहरू छ। त्यसो भएको कारणले आरोप पुष्टि हुँदा हामी नै वास्तवमा ती त्यस्ता नेताहरूलाई वास्तवमा पार्टीबाट निकालेर उनीहरूलाई कानुनी हिसाबले कारबाही गर्ने कुरामा कोही पनि वास्तवमा पार्टी अथवा सरकार अथवा त्यसका कार्यकर्ताहरू कुनै पनि मानेमा हिचकिचाउने छैन। त्यसो भएको कारणले अहिले वास्तवमा नेकपा भित्रका कतिपय पार्टी नेताहरूमाथि लागेका आरोपहरू पुष्टि हुनसाथ
ती कुराहरूको बारेमा पार्टीले एक इन्च पनि त्यसलाई जोगाउने वा केही गर्ने स्थिति बन्दैन र प्रधानमन्त्रीज्यूले पनि सबभन्दा पहिला आदेश दिएर ती त्यस्ता व्यक्तित्वहरूलाई कारबाही गर्ने कुरामा अगाडि बढ्छन् भन्ने कुराको म यहाँ विश्वास दिलाउन चाहन्छु। र हामी जहाँसम्म अन्य कतिपय कुराहरू जनजीविकासँग सवालका कुराहरू, सरकार सञ्चालनका पद्धतिहरू, त्यसै गरी तपाईँको चाहिँ अहिले कोभिड नियन्त्रणसँग जोडिएको कतिपय कुराहरूमा हामीले पनि भनिरहेका छौँ जति सहज ढङ्गले वास्तवमा सरकारले काम गर्नुपर्ने हो, यी यस्ता कतिपय वाद विवादहरूमा अल्झिनु पर्नाको कारणले त्यस्ता धेरै कुराहरूको बारेमा यहाँ चाहिँ सरकार सञ्चालनमा एउटा सहजता पैदा नभइरहँदाखेरि कतिपय परिणामहरू दिनुपर्ने ठाउँमा परिणामहरू दिन नसकेको पनि सत्य हो। त्यसैले परिणाम दिनको लागि नै पार्टीभित्रको आन्तरिक एकता र अन्य राजनीतिक दलहरूसँगको पनि आन्तरिक सहकार्य, त्यसको माध्यमद्वारा मुलुकमा आइपरेका यस्ता विपदहरूमा वास्तवमा एकताबद्ध भएरै मुलुकमा अगाडि बढ्नुपर्ने आवश्यकता अहिलेको आवश्यकता हो। त्यसैले यो बिचमा हामी बिचमा जति पनि अहिले बहसहरू भइरहेका छन्, यी बहसहरूबाट अन्ततोगत वास्तवमा राजनीतिक नेतृत्व, नयाँ नेतृत्व निर्माण गर्ने एउटा चाहिँ समयहरू अब आउँदै गरेको हो कि भन्ने खालको स्थिति पनि जनताले महसुस गरेका छन्। र अब जहाँसम्म कतिपय अहिले शासन सत्तासँग जोडिएर शासन सत्ताले असफल भएको कारणले अनि त्यसपछि अहिले चाहिँ कोही व्यक्ति असफल भएको कारणले अब व्यवस्थै असफल हुन्छ कि भन्नेतर्फ पनि प्रश्नहरू उठेर अहिले केही ठाउँमा केही जुलुसहरू पनि भएको देखिन्छ। म चाहिँ के भन्न चाहन्छु भने गणतन्त्रमा सबैलाई राजनीति गर्न छोड्छ, राजनीतिक दल खोल्न पनि छोड्छ, कुनै राजनीतिक दलको सदस्य बन्न पनि छोड्छ। त्यसैले म त के देख्छु भने पूर्व राजा ज्ञानेन्द्रलाई पनि लाग्छ म कुनै दलको सदस्य बनेर म चाहिँ राजनीतिमा आउँछु भन्छ भने वेलकम छ, नेकपाभित्र आउनुहुन्छ वेलकम छ, नेकपाले सदस्य दिन्छ, काङ्ग्रेसभित्र जानुहुन्छ त्यसमा पनि काङ्ग्रेसभित्र सदस्य दिन्छ, आफै छुट्टै पार्टी बनेर म आउँछु भन्यो भने वेलकम छ, प्रतिस्पर्धा गर्न हामी तयार छौँ। तर वंश परम्पराको आधारमा कोही जन्मको कारणले म चाहिँ शासक बन्छु भने यो सम्भव छैन। त्यो त ठाडै वास्तवमा त्यो कुनै पनि मानेमा पनि त्यो सम्भव छैन। जन्मिएको कारणले म फलानु ठाउँमा जन्म्यो, फलानुको कोखमा जन्मिएको कारणले म त राजा हुन पाउँछु भनेर कसैले देख्छ भने यो दिवा सपना मात्रै हो। फेरि यसमा आऊ बचाऊ भनेर जो साथीहरू हिँड्नु भएको छ, यो चाहिँ कतै एउटा धुपबत्ती बालेर अनि आफू केही पनि गर्नु नसक्ने, आफ्नो कुनै क्षमता छैन, हुती छैन, अनि कुनै ठाउँमा गएर धुपबत्ती बालेर लौ न प्रभु मलाई बचाइदिनु भनेर भन्नेहरूको चाहिँ तर्क हो। त्यसो भए त्यस्ताहरूले सधैँभरि यस्तै कुरा गर्छन्। त्यसैले म के देख्छु भने अहिले वास्तवमा यसरी आफू आउन अर्थात् अहिले व्यवस्थाले के दिएको छ, एउटा सर्वसाधारण नेपाली जनता जुनसुकै वर्ग समुदाय वा कुनै जातमा जात विशेषको कोखमा जन्मिनु भने केही फरक परेन, जहाँसुकै जन्मेको होस्, जतिसुकै जुनसुकै तहको वर्ग समुदायको कोखमा जन्मेको होस् न, ऊ तपाईँको चाहिँ वास्तवमा ऊ यो मुलुकको सबभन्दा माथिल्लो तहमा पुग्नको लागि कुनै पनि कानुनले छेक्दैन, कुनै संविधानले छेक्दैन, क्षमता उसको हुनु पर्यो, प्रतिस्पर्धामा आउनु पर्यो। यो मुलुकको राष्ट्रपति बन्नको लागि वास्तवमा कोही पनि नेपालको जुनसुकै कुनामा जन्मेका छोरा छोरी जोसुकै होस् उसको लागि बाटोले छेक्दैन। त्यसैले प्रतिस्पर्धा गरेर जनताको बिचमा गएर जनताको राम्रो काम गरेर शासन गर्न सक्ने, शासक बन्न सक्ने अर्थात् शासक होइन जनताको सेवक बन्न सक्ने अवसर यो संविधानले दिएको छ। अनि म चाहिँ फलानुको कोखमा जन्मेको कारणले म राजा हुन पाऊँ भनेर अहिले चाहिँ हुन्छ, त्यसमा यो 21औं शताब्दीमा यो कुनै माने पनि सम्भव छैन। त्यसैले उहाँलाई त म आह्वान गर्न चाहन्छु, पार्टी बनाउनुहुन्छ भने बनाउनुहोस्, आउनुहोस्, प्रतिस्पर्धा गर्न हामी तयार छौँ। अझ म त भनिरहेको छु अहिलेको यो शासकीय स्वरूप परिवर्तन गरिदिउँ, शासकीय स्वरूप अहिले जुन संसदीय शासकीय स्वरूप छ यसलाई परिवर्तन गरिदिउँ। हामी वास्तवमा कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिको सिस्टममा जाउँ न, त्यति बेला प्रतिस्पर्धा गरौँ। सायद अहिले म राजा हुन्छु भन्ने ज्ञानेन्द्रले लागेको होला, म राष्ट्रपति उठ्छु भन्छ भने म पनि प्रतिस्पर्धा गर्न तयार होला नि, अथवा मेरो पार्टीको कोही नेता प्रतिस्पर्धा गर्न तयार होला नि, राष्ट्रपति बन्ने चाहिँ राष्ट्रपतिमा प्रतिस्पर्धा गर्ने